Welcome back to my YouTube channel and this is the day 74 of our Python course. So day 74 मा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो एक्सरसाइज मैले अस्ति नै एक्सरसाइज दिएको थिएँ त्यसको सोलुसन हो आज सोलुसन गर्छौं हामी. सो तपाईहरुले गर्नुभयो होला सायद मैले दिएको थिएँ. आई होप तपाईहरुले गर्नुभयो होला कि भएन है. सो एट लिस्ट ट्राई गर्दा राम्रो है. सो अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले मैले चाहिँ भनौं न राइट अ प्रोग्राम टु क्लियर द क्लटर भन्ने चाहिँ इन्साइड अ फोल्डर भनेको पनि मतलब भन्नु खोजेको एउटा फोल्डर भित्र चाहिँ एउटा क्लटर क्लियर गर्नको लागि चाहिँ त्यो फोल्डर भित्र फाइल बनाएर चाहिँ जस्तै भनौं न हामीले ओएस मोडुल युज गर्न सक्छौं हैन. मतलब त्यो चाहिँ एउटा भनौं न हाम्रो एउटा अप्सनमा छ भनौं न. अप्सन भन्नाले यो युज त गर्नै पर्ने हुन्छ. सो जुन चाहिँ एउटा इमेजेसहरु तपाईले अब जहाँबाट जसरी आफ्नो कम्प्युटरमा छ पीएनजी फर्मेटको इमेज छ पीएनजी एक्सटेन्सन फाइल भएको इमेजेस छ भने चाहिँ त्यसलाई त्यो अरु कुनै नाममा चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ 1.png अथवा भनौं न जतिवटा तपाईले 5 वटा अथवा 6 वटा कतिवटा सम्म तपाईले गर्नुहुन्छ त्यही अनुसारको कतिवटा गर्न मन लाग्छ त्यही अनुसारको गर्नु भनेर मैले भनेको थिएँ. सो रिनेम गर्ने 1.png 2.png 3 4 5 6 7.png भनेर. सो जुन चाहिँ भनौं न png फाइल चाहिँ अब यसो भनेर मैले भनेको छु. सो जुन यो एक्जाम्पल दिएको थिएँ जस्तै अब सबैको इमेजेस त 1.png 2.png भनेर नाम त हुँदैन नि त. यस्तै के हुन सक्छ my wallpaper.png हुन सक्ला अथवा my images.png अथवा .jpg jpeg जे पनि हुन सक्छ हैन. सो के छ भन्दाखेरि म डाइरेक्ट म के गर्छु भन्दाखेरि हैन यो कुरालाई म हटाएर सो यसलाई म हटाउँछु हैन. सो हामी के गर्छौं सुरुमा मैले भनिहाले ओएस मोडुल इम्पोर्ट गर्छौं भनेर. सो इम्पोर्ट ओएस यो हामीले सबै पढिसकेको कुराहरु हो है. पढेको कुरालाई इम्प्लिमेन्ट गर्ने. सो यो भन्दा अगाडि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा क्लटर फोल्डर बनाउँछु मैले जुन भने अनुसारको जसरी भनेको छु. सो ओके. सो म के गर्छु भन्दाखेरि एउटा क्लटर फोल्डर बनाएर चाहिँ जस्तै यहाँ भित्र चाहिँ जस्तै म क्लटर फोल्डर एउटा बनाएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ फाइल एडहरु गर्छु. सो फाइल एड चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा मसँग एउटा उ छ हैन यो वेबसाइट छ. यो साइटमा तपाईले गएर चाहिँ मजाले एकदमै राम्रो कन्भिनियन्ट र एकदमै रिमार्केबल पेज छ भनौं न. यसमा चाहिँ जति तपाईले पीएनजी फाइलहरु भनौं न इमेजेस पीएनजी फाइलहरु चाहिँ मजाले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ. राम्रो इमेजेसहरु छ. बट म के गर्छु भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ म यो कुरालाई एकछिन बन्द गरेर मैले यो टाइम लाग्छ भनेर चाहिँ यो इमेज डाउनलोड गर्न त मैले तपाईलाई सिकाइरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई. किन भन्दाखेरि म के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ डाउनलोड कता गयो एकछिन त. सो डाउनलोड यहाँ छ हैन. सो यो डाउनलोडको कुरा छ. सो डाउनलोडको कुरा छ. सो यो कुराहरुलाई चाहिँ म सबै यहाँ क्लटर फोल्डरमा राख्छु यसरी हैन. सो किन भन्दाखेरि चाहिँ म यो कुराहरुलाई म यो डाउनलोड मैले यो अगाडि नै डाउनलोड गरेर राखेको थिएँ हैन. सो यो कुराहरुलाई चाहिँ म युज गर्छु भनौं न इम्प्लिमेन्ट गर्छु. 5 वटा जति छ हैन. सो 4 वटा भयो कति भयो 1 2 3 4 वटा. सो 5 वटा छ. आई होप डिफरेन्ट इमेज नै छ जस्तो लाग्यो. नै के भयो पेपर ओके भेजिटेबल ठीक छ. यो एउटा हामी इमेजहरु मैले 5 वटा राखे अहिलेको लागि चाहिँ हैन. अर्को कुरा के गर्छु भन्दाखेरि यो क्लटरमा जस्तो म अर्को एउटा काम के गर्छु मैले के क्लटरलाई ट्युटोरियल भित्र राख्दै थिएँ. ओहो गलत गरे मैले. सो यसलाई म के गर्छु थाहा छ कट गर्न मिल्दैन के यसलाई. शिट. सो ओके. सो के छ भन्दाखेरि चाहिँ अब यो मैले क्लटर फोल्डर चाहिँ बाहिरै बनाएको यो हाम्रो यो मेन उसमै लोकेसनमै. सो क्लटर फोल्डर भित्र चाहिँ यहाँ यसरी हाम्रो छ भनौं हैन फाइल फाइल जस्तै अब मैले एउटा काम के गर्छु भन्दाखेरि चाहिँ जस्तै मैले एउटा यहाँ टीएक्सटी फाइल पनि बनाउन मन लाग्यो हैन. जस्तै टीएक्सटी फाइल चाहिँ किन राख्छु भन्दाखेरि त्यो अलिकति एउटा भनौं न एउटा कुरा क्लियर गर्नु छ कि जस्तो मतलब भन्नु खोजेको पीएनजी फाइललाई मात्र गर्न मिल्ने अथवा पीएनजी फाइललाई मात्र मैले चाहिँ यसलाई भनौं न पीएनजी फाइललाई मात्र चाहिँ मैले चेन्ज गर्न मिल्ने अथवा टीएक्सटी फाइललाई छुट्टै हैन. टीएक्सटी फाइललाई चाहिँ मैले एउटा डेमो देखाउनको लागि चाहिँ मैले गर्न खोजेको. जस्तो म सिम्पल फाइल डट टीएक्सटी भनेर म गर्छु हैन. सो यहाँ भित्र चाहिँ जस्तै भनौं न यहाँ भित्र छ नि हैन. सो जहाँ भित्र भए पनि यो चाहिँ हुन्छ. तर बट यसलाई म के गर्छु एकछिन फाइल डट टीएक्सटी यहाँ भनेर आइएम फाइल मैले पहिले गरिसके भएर अलिकति यहाँ देखाइराछ हैन. ठिकै छ नो प्रब्लम है. यसलाई म अब बन्द गरिदिन्छु.
जस्तै मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हैन सुरुमा डेमो देखाउनको लागि टीएक्सटी फाइलको लागि जस्तै भनौँ न के गर्छु भन्दाखेरि चाहिँ सुरुमा os.rename गर्छु काम गर्छु गर्दैन त्यो पहिला देखाउनु पर्यो नि क्लटर फोल्डर यसरी आफै देखाइहाल्छ स्ल्याश क्लटर फोल्डर भित्र फोल्डरको यहाँ file.txt लाई चाहिँ यसलाई चाहिँ रिनेम गर्ने भनेर चाहिँ यहाँ टक्क एउटा लाएर एउटा कमान्ड दिएको जस्तै भनौँ न एक प्रकारको जस्तो म अब फेरि के गर्छु क्लटर.फोल्डरै गर्छु त्यसपछि स्ल्याश गरेर file.txt लाई मैले अब यसमा जस्तो म 6.txt भनेर दिन्छु है जुन चाहिँ किनभने 5th फाइलसम्म चाहिँ अब हाम्रो भनौँ न इमेज फाइल png इमेज फाइल छ सो यो चाहिँ 6th फाइललाई चाहिँ हामी बनाउँछौँ सो यो फाइललाई चाहिँ सो यसरी गरेर जस्तै मैले जस्ट फर टेस्ट गर्नको लागि है यो सो यसरी गर्दाखेरि चाहिँ अभियसली 6.txt भन्ने चेन्ज भएको तपाईँले देख्न सक्नुहुन्छ है विदाउट फ्र्याक्सन अफ सेकेन्ड के विदाउट अ सेकेन्ड अफ फ्र्याक्सन के भन्छ नि विदाउट अ फ्र्याक्सन अफ सेकेन्ड हैन सो यो कुरा मैले देखाउन खोजेको यसरी गर्छ भनेर सो अब यसपछि म के गर्छु भन्दाखेरि चाहिँ जस्तै भनौँ यो भन्दा अगाडि म जस्तै के कुराहरु लेख्छु जस्तै भनौँ न यो कुरा भयो हैन सो म अब कामतिर लाग्छु जस्तै फाइल जस्तै भनौँ न एउटा फाइल्स गरेर चाहिँ म जस्तै os.list.dir गर्छु लिस्ट डाइरेक्टरी गरिदिन्छ सो यति गरेर चाहिँ जस्तै भनौँ जस्तै क्लटर फोल्डरको यो राख्छु म क्लटर फोल्डरलाई राख्छु मतलब भन्न खोजेको os.openSystem.list.dir भनेको यो dir भनेको लिस्ट मतलब dir भनेको डाइरेक्टरी हो हैन डाइरेक्टरीको लिस्ट गरिदिएको हो के यसले चाहिँ क्लटर भन्ने फोल्डरको अब यो लिस्ट गरिदिएको यो सबै फाइलहरुलाई जस्तै मैले यति गरेर जस्तै भनौँ न जस्ट फर एक्जाम्पलको लागि अहिलेको लागि म के गर्छु भन्दाखेरि चाहिँ यसलाई म यसरी गरेर म चाहिँ यसलाई रन गर्छु सो अभियसली के पनि भएको छैन है जस्तै म यसरी गर्छु त्यसो भए प्रिन्ट फाइल्स गर्छु त यसरी म एकचोटि गरिहेर्छु अभियसली यहाँ मैले प्रिन्ट त हुन त हुन्छ है सो मजाले प्रिन्ट त भएको छ बट यसरी प्रिन्ट भइरहेछ हैन सो अलिकति यो अर्कै तरिकाले भइरहेछ किन भन्दाखेरि चाहिँ मैले यो यसरी गर्छु नि त्यसपछि फर फाइल इन फाइल्स गर्छु सो जुन चाहिँ सो मैले अब यसलाई इन्डेन्टेसन दिनुपर्ने हुन्छ न त मिस्टेक हुन्छ सो फर फाइल इन अब लिस्ट गरेर देखाउँछ क्या यसरी जस्तै png भन्ने छ एउटा 6.txt मतलब फाइलको भनौँ न लिस्ट बनाएर देखाएको छ क्या मैले यसमा के मिस्टेक त गरिनँ os.list here यो ठिक छ हैन फर फाइल इन फाइल्स यो ठिक छ कता के मिस्टेक गर्यो कि हामीले प्रिन्ट फाइल सरी फाइल्स गरेर आएर चाहिँ के भएको म पनि यार हुन्छ यस्तो कोडिङमा मिस्टेक हैन सो अब चाहिँ देखाए ल सो यसरी यो एउटा दुईटा तीनटा पाँच छवटा छ हैन छवटा फाइल छ भनौँ न इन्क्लुडिङ txt फाइल गरेर न त पाँचवटा त इमेज png फाइल हो नि त png इमेज फाइल हो नि त सो यसरी चाहिँ मैले देखाउन खोजेको हैन यो डिस्प्ले मात्र गर्न खोजेको यसले चाहिँ मतलब कन्सोलमा यसरी सबै फाइललाई डिस्प्ले गर्छ कुन फाइल छ यो क्लटर फोल्डर भित्र त्यो अनुसारको मतलब यो क्लटर फोल्डरलाई मैले यहाँ भित्र राखेको छु नि त सो त्यही भएर त्यो फोल्डर भित्रको चाहिँ देखाउँछ जो ट्युटोरियल भित्रको देखाउँदैन क्लटर फोल्डरको मात्र देखाउँछ सो यो चाहिँ यसरी हुन्छ हैन यो देखाउन खोजेको बट अब म के गर्छु नि कामतिर लाग्छु अब गर्न पनि केही कुरै छैन खासमा हैन जस्तै मैले यति गरिसकेपछि चाहिँ जस्तै भनौँ न म के गर्छु भन्दाखेरि चाहिँ फर फाइलमा चाहिँ जस्तै म एउटा काम के गर्छु भन्दाखेरि चाहिँ भनौँ न अभियसली पढेको कुराहरूलाई नै उ भन्यो इफ फाइल डट इन्ड्स विथ अभियसली तपाईँले यो कुरा इन्ड्स विथ भन्ने यो स्ट्रिङ म्यानिपुलेसन र उसमा पढेको छ लिस्ट म्यानिपुलेसनतिर पढेको छ त्यो म्यानिपुलेट गर्दाखेरि यसलाई कसरी गर्ने अब सबै यो स्ट्रिङभित्रको यो कुराहरूलाई चाहिँ यसले अब म्यानिपुलेट गर्ने काम गर्छ इन्ड्स विथ के गर्छु म .png भनेर गर्छु .png भन्ने फाइललाई चाहिँ यसले जुन चाहिँ भनौँ न .png मा यो भनौँ न .png बाट इन्ड भएको यो जति छ नि .png वाला जुन फाइल छ त्यो इन्ड भएको त्यो फाइललाई चाहिँ यसले अब इन्क्लुड गर्छ के त्यहाँ के गर्छ इन्क्लुड गर्छ यदि फाइल चाहिँ इन्ड विथ हैन मतलब .png सँग इन्ड भएको छ अन्त्य भएको छ .png सँग अन्त्य भएको छ भने त्यो फाइलहरुलाई सबैलाई चाहिँ यसले के गर्ने काम गर्छ त्यो लजिक बनाएको छैन सो के गर्छ अब त्यो गर्ने त त्यही हो रिनेम गराउने काम गर्छौं हामी सो त्यो कुरा गर्छ सो अब यसलाई
बस अब आफूले इम्प्लिमेन्ट गर्ने हो हैन। सो ओएस डट रिनेम गरेर यहाँ जुन गरेको छु नि जस्तै भनौँ न अब मैले यसलाई यति मात्र गरेँ भने पनि त अब यो डट पिएनजी वाला फाइललाई मात्र देखाएको छ नि त इमेजेस डट पिएनजी वाला फाइललाई थोरै न यो टीएक्सटी फाइललाई त देखाएको छैन त। अब यहाँ टीएक्सटी अथवा यहाँ पीडीएफ फाइल भएको भए पनि देखाउँदैन थियो क्या बस यसलाई मात्र देखाउँथ्यो यही कुरालाई मात्र इन्क्लुड गर्छ क्या। सो यही कुरा हो। सो अब फटाफट गर्छु भनेको यो ढिला भइहाल्छ। सो यो यसरी ओएस डट रिनेम गरेर क्लटर फोल्डर जुन चाहिँ हैन अब यसमा अलिकति चेन्जेस ल्याउँछु म जस्तै अब यहाँ किनभने अघि फाइल डट टीएक्सटीको गरेको थियो। सो त्यो भएर चाहिँ अब चाहिँ हामी यसरी गर्दैनौँ किन भन्दाखेरि अब हामीले यहाँ मल्टिपल फाइलहरूलाई गर्नुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ म यहाँ एफ स्ट्रिङ हाल्छु। एफ स्ट्रिङ हालेपछि फाइलभित्र सबैलाई ऊ हुन्छ भनौँ न इन्क्लुड गराउँछ। जो फाइल भन्ने बित्तिकै यो फाइल है सरी मैले यो फाइलभित्र इन्क्लुडको कुरा गरेछु। फाइल के भयो भने अब यो डट पिएनजी वाला यो भनौँ न यो फाइलभित्र गयो नि त सबै कुराहरू यो फाइल्स यस्तो भयो क्या क्लटर फोल्डर यो फाइल्समा गयो फाइल्स यो फाइलमा गयो यतिबाट बुझ्दा पुग्छ क्या तपाईँहरूले। सो फाइल गरेर अनि त्यसपछि म यसलाई के गर्छु हल्का चेन्जेस गर्छु जस्तै कि म यहाँ आई गर्छु। किन आई गर्छु म यो कुरा पनि भन्छु जस्तै एफ स्ट्रिङ राख्नुपर्ने हुन्छ नि त फेरि एफ स्ट्रिङ राखेन भने अभियसली यो कुरालाई फेरि इन्क्लुड गर्दैन। सो यो कुरामा अलिकति कन्फ्युजन भयो भने चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हैन सो आई डट पिएनजी गरेर म गर्छु जस्तै म यसरी गर्छु। सो मैले कता के मिस्टेक गरेको फोल्डर क्लटर फोल्डर एफ स्ट्रिङ क्लटर फोल्डर स्ल्यास आई डट पिएनजी यो हुनुपर्ने त के भयो ओएस डट रिनेम एफ स्ट्रिङ ठिक छ। त्यसपछि मैले एफ स्ट्रिङ गरेँ क्लटर फोल्डर स्ल्यास आई डट पिएनजी ओके के भयो यार कतै के मिस्टेक भयो फेरि कमा पनि गरिरहेछु एफ स्ट्रिङ मैले के अब ऊ हाल्नु पर्ने होला त्यसो भए मैले ब्राकेट नहालेर होला ओके त्यसो भए के भयो त यार। सो वाट इज द मिस्टेक बिहाइन्ड दिस ओके लेट्स सी। सो के गर्छु भन्दाखेरि आई डट पिएनजी यसरी लेख्छु अनि त्यसपछि अभियसली यहाँ तपाईँले अलिकति कन्फ्युज भएर होला जस्तै मैले यहाँ इनिसियल भ्यालु दिन्छु म अनि त्यसपछि कन्फ्युज हुनु हुँदैन यहाँ कर्ड इरर आएको कारण त्यही हो। सो यो आई भनेको के भन्दाखेरि चाहिँ यो आइट्रेट अथवा भनौँ न यो इनिसियल भ्यालु चाहिँ स्टार्ट हुने कुरा हो। सो आई इक्वल्स टु 1 गरेपछि के हुन्छ भन्दाखेरि 1 देखि स्टार्ट हुन्छ नि त। सो त्यही भएर आई होप यु गेट द पोइन्ट है 1 देखि चाहिँ स्टार्ट भएर अब भनौँ यो फर लुपमा आइट्रेट भइदिन्छ यो सबै यो पिएनजी फाइलहरू जति सबै। सो यति गरिसकेपछि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यति राखिसकेपछि अभियसली मैले आई इक्वल्स टु आई प्लस 1 पनि राख्नुपर्ने हुन्छ एक स्टेपले बढ्दै जान त पऱ्यो नि। सो अब जस्तै मैले यसलाई चाहिँ अब ओके मैले रन गरी हेर्ने हो भने सो यु क्यान सी द 1 डट पिएनजी 2 डट पिएनजी 3 डट पिएनजी 4 डट 5 डट पिएनजी 6 डट पिएनजी। सो यसरी चाहिँ हामीले मजाले क्लटर भनौँ न क्लटर फोल्डरलाई चाहिँ यसरी हामीले त्यहाँभित्रको फाइललाई चाहिँ यसरी हामीले म्यानिपुलेट गर्न सक्छौँ या अथवा भनौँ न यसलाई रिनेम गर्न सक्छौँ। यो कुराहरू हामीले त्यही के भन्छ मतलब हामीले पढेको थियौँ यो कुराहरू होइन मतलब रिलेटेड भनौँ न यो टपिकहरू पढेको थियो त्यही टपिक जुन पढेको कुरालाई नै इम्प्लिमेन्ट गर्ने हो। अलिकति ट्रिकी हुनसक्छ होइन यस क्वेसनहरू बट हामीले फाइल फोल्डरहरू त मजाले रिनेम गर्ने डिलिट गर्ने डट रिमुभ एलआइएस टिडिआइआर गरेर यसो सबै कुराहरू गरेको थियौँ नि त। आई होप यु गेट द पोइन्ट है। चाहिँ एकचोटि तपाईँहरूलाई कन्फ्युज भने फेरि एकचोटि भिडियोलाई रिपिट गरेर हेर्नु होला है। खासमा यो आई इक्वल्स टु 1 गरेर मैले यो इनिसियल भ्यालु दिएको त्यसपछि यहाँ स्ल्यास आई गरेपछि के हुन्छ भन्दाखेरि त्यो इनिसियल भनौँ न यो 1 डट पिएनजीबाट स्टार्ट हुँदै जान्छ क्या। त्यसपछि 1 देखि अब कतिसम्म हुन्छ जतिवटा फाइल एक्जिस्ट छ जतिवटा फाइलसम्म एक्जिस्ट छ जतिवटा फाइल एक्जिस्ट छ त्यति अनुसारको नम्बर जान्छ नम्बरमा जान्छ। त्यसपछि गइसकेपछि त्यस इन्ड भइसकेपछि चाहिँ नि जस्तै अब यहाँ 6वटा छ होइन 6वटासम्म जान्छ त्यसपछि 6वटासम्म गएपछि नि इन्ड भइदिन्छ। सो यही कुरा हो। आई होप यु गेट द पोइन्ट। सो थ्याङ्क यू गाइस फर वाचिङ माई भिडियो। अनि त्यसपछि मेरो च्यानलको प्लेलिस्टलाई पनि एक्सेस गर्नु त्यसपछि बुकमा पनि एड गर्नु सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होइन। त्यसपछि आजको लागि यति नै गाइस। सो आई विल सी इन द नेक्स्ट भिडियो।